कुरा अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो। ओ माइ गॉड, भगवानले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछ नि। हो भारी पर्छ क्या। झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने, हैन, सन्तानबाट कसैको बाउ खोज्नु, कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई नि लाग्दैन क्या। त्यही भएर कर्म विल ब्याक भने जस्तो त्यस्तै हो। आमा बाउ पनि भन्न नपाइकन मर अरे क्या। 5 दिन घरमा लगातार फोन गरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरे गरे, धोतीले कुरे गरे। अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर। बुझ्नुभयो? अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेर साला। हो त्यो हुन्छ द बदला क्या, बदला। मेरो छोरीको बाउ हो, मेरो छोरीको बाबा क्या। जस्तो कर्म गर्ने उसले मेरो छोरी कम रुवायो। कसरी भागेर हिँडेको थियो हामीसँग। आमा सम्पत्ति खाना जस्तो हो। जब एउटा बिहे दर्ता त गर्दैन त्यो जमाना भने त्यसको के सम्पत्ति खान्थेँ मैले। त्यसको घरको झ्यालडुगा त मेरो बाउले लगाइदिया हो। त्यस्ता हिसाब किताब गर्ने हो भने त उल्टो मैले लिनु चाहिँ छ बाउसँग, बुवाले जाने हो भने त। त्यति हिसाब किताब छ हाम्रो। तर नो, भगवानले सबै कुरा दिन्छन्। बस समय कुर्ने हो क्या, समय कुर्ने बस्ने हो। भइसक्यो पोहोर 1 वर्षै भइसक्यो। तीजमा होला, तीजमा कि 30 पछाडि दसैँभन्दा अगाडि होला। मरि नै सक्यो। मरिसकेर पनि अर्कैले जलाएर पनि घरका मान्छेले कसको खरानी बोकेर लिएर आएको अरे क्या। उसका पनि बाउआमा छन् नि त, थाहा भयो होला नि अहिले छोरो मर्दाखेरि। सम्झियो होला नि त। कन्चेटी तातेर आउँछ। के कुरामा घमण्ड देखिस् तैँले मलाई? घमण्ड छु त। काखमा एउटा छोरा छ, एउटा छोरी छ। छोरी एक्लै पालेको हो। अनि बतार आइमै लम्साल मेनुका नमस्ते सिस, नमस्ते नमस्ते, के छ खबर? यस्ता त आइमै हुन्छन् के। थुक्दिउँ जस्तो रिस उठ्छ यार यस्ता आइमै मान्छे। म कसम भनेको आइमै भएर कन्चेटी तातेर आयो हो भने ना। यस्तो हो क्या। म चाहिँ के भन्छु भने होइन, हामी घर छोडेर हिँडेर होइन, हामी मातेर हिँडेको भए एउटा कुरा हो। म माइतमा बसेको नानी राखेर ऊ एक खेप पनि आएन भेट्न, उतै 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 भाग्यो, लापत्ता भयो। अनि अब त्यसको कुरा गर्दा म घमण्डी अरे। ल बतर आएन रिस उठेर आउनु। जति बेला मेरो छोरीले हिँड्ने बेलामा बाउ खोजी, स्कुलमा पढ्दा बाउ खोजी, होइन, घरमा दोहोरी जाँदाखेरि एक्लै थुनेर जाँदा बाउ भयो हुन्थ्यो जस्तो गरी। त्यति बेला बाउ पाएन। मरेपछि अब के को माया हो र? नो माया। खुसी हुनुपर्छ भाइ, खुसी हुनुपर्छ। मलाई अन्याय गरेर म रुँदाखेरि तिनीहरू हाँसेका हुन्, मेरो सन्तान रुँदा तिनीहरू हाँसेका हुन्। आज तिनीहरूको सन्तान त्यसरी गुमाउँदा म हाँस्ने हो। कसको बाउले केही उखाड्दैन, बुझ्नुभयो? कसैले केही गर्दैन भाइ। समय हो, समयको खेल हो होइन। सबसँग खेल हुन्छ, समयले गर्छ क्या खेल भन्ने कुरा नि। समयले खेल्ने हो। हिजो समयले मसँग खेलेको थियो, आज उनीहरूसँग खेल्यो। रमाउनु हुँदैन अरे, रमाउने हो। रुने त त्यसको लागि किन रुन्छु म? किन मेरो छोरी रुन्छे? नसिकाऊ भाइ, नसिकाऊ धेरै। तिम्रो आमालाई र तिमीलाई त्यस्तै गरे भए तिम्रो बाउ मर्दाखेरि तिमीले बार्थ्यौ होला, टाउको खौरिन्थ्यौ होला होइन। तिमी त छोरो मान्छे हो, बाउको सम्पत्ति लिन नि पाउँछौ, बाउको सम्पत्तिमा बसिस् त त्यति गर्नु पर्यो नाटकी रूपमा। हामी त गर्दैन भाइ। हामी एउटा सिनको लिएर हिँड्या पनि होइन,
मेरो बाउले दिएको दाइजो पनि त्यसै घरमा छोडेर हिँडेको हुँ अहिलेसम्म हैन। मेरा बाउले कति खर्च दियो, उसलाई कतिचोटि रेस्टुरेन्ट थापिदिनु भयो, कतिचोटि सुध्रेला भनेर के गर्नुभयो, कतिचोटि चौकीबाट थुनेको मान्छे निकाले धरोटीमा, कतिचोटि के गरे हो त्यो मलाई मात्रै थाहा छ, तिमीहरूलाई केही थाहा छैन। भुक्नु पर्दैन भाइ, नसिकाऊ। एकजनाले के लाइभमा आएर बोल्नु भएको रहेछ, उहाँको भिडियो कसैले रेकर्ड गरेछ र अपलोड गर्दैछ, हेर्नुहोस् हैन। यस लाइभमा बोलेको बेलामा कति बेला के बोलिन्छ थाहा हुन्न, त्यही भएर धेरै लाइभ बस्न पनि हुँदैन के, हेर्नुहोस् हैन। अनि उहाँ पपुलर व्यक्ति नै हो, तर चाहिँ विभिन्न कारणले पपुलर हुनुभएको छ। अनि तर उहाँले चाहिँ अहिले यस्तो टपिकमा कुरा गर्नुपर्छ कि उहाँको पूर्वपति मरेकोमा चाहिँ यसले यस्तो नराम्रो कर्म गरेर मर्यो भनेर खुसी व्यक्त गर्नुभएको छ कि आफूलाई मार्न आउने दुश्मनलाई पनि दुःख पाउँदा कहिले पनि हाँस्न हुँदैन के, हेर्नुहोस् हैन। अनि कर्मको कुरा गर्नुपर्छ, उसले कर्म भोग्यो भने आफूले पनि त्यही कर्म भोग्ने हो, हेर्नुहोस्। त्यही भएर चाहिँ कहिले पनि अर्काले जति दुःख पाए पनि आफूलाई मार्न आउने दुश्मनलाई नि कहिले नराम्रो सोच्नु हुँदैन यदि कर्ममा विश्वास गरिन्छ भने हैन। अनि यो कुरा उहाँलाई कसले भन्ने के हैन। यो सोसियल मिडिया धेरै कुरा देख्यो नि त हैन, धेरै कुरा देख्यो। अझै पनि उहाँ अझै पनि सम्हालिनु भएको छैन कि। अलिकता सोसियल मिडिया आएर जे मनलाई त्यही भनौँ न, आफ्नो हरेक कुरा आन्द्राभुँडी खोलेर बस्नुपर्ने जरुरी छ। मनभित्र जस्तो भए पनि आफूले राम्रो सोच्न चाहिँ सकारात्मक लानुपर्छ भन्ने विचार उहाँलाई आएन जस्तो लाग्यो हैन। हामीले गरेको कर्म हेर्नुहोस् हैन, हामीले जुन नराम्रो गर्छ। Your golden keys? Excuse me, sir. These cards need a bit of polishing. How about... अरूले मात्रै हामीले मात्रै भोग्ने हैन कि, हाम्रो सन्तानले नै भोग्छन्। त्यो कुरा ख्याल गरेर हामी चाहिँ अलिकता केही बोल्दा गर्दा कसैलाई भन्दा हैन, कसैको दुःखमा हाँस्दाखेरि विचार पुर्याउनु पर्छ के, हेर्नुहोस्। भोलि बिहान त्यो अर्कालाई त भनिन्छ तर आउने आफैलाई हो कि। उहाँले चाहिँ यो चाहिँ अलिकता अब सोसियल मिडियामा धेरै सोसियल मिडिया युज गर्ने, लाइभमा बस्ने गर्नुभयो भने यस्ता कुराहरू फुत्किन्छन्। अलि उहाँले चाहिँ यो कुरा कन्ट्रोल गर्नुपर्ने जरुरी छ के। जब मधु छेत्री र सुरेश खड्काको विवाह भएको थियो त्यो बेलामा दुवैजनाले म यसलाई धोका दिन्छु, म यसलाई चिट गर्छु, म यसलाई युज गरेर छोडिदिन्छु, अथवा म योबाट फाइदा लिन्छु हैन, यसलाई फसाउँछु, त्यो इन्टेन्सनले दुवैजनाले एकअर्कालाई विवाह गर्नुभएको थिएन। दुवैजनाको पहिलाको घरबार बिग्रिसकेको व्यक्तिहरू। उहाँहरू अझै धेरै अवेर हुनुहुन्छ रिलेसन जोड्दाखेरि। उहाँहरू टिनेजरको बच्चा पनि होइन, देख्यो मन परिहाल्यो, लभ परिहाल्यो, बिहा गरिहाल्यो, भगाइलायो, त्यस्तो होइन उहाँहरूको सम्बन्ध भनेको। उहाँहरूले एकअर्कालाई राम्रोसँग इभ्यालुएट गरेर, जोखेर, तौलेर, नापेर, बुझेर यतिको भएपछि चाहिँ मेरो लाइफ चल्छ, मेरो परिवारलाई पनि उसले हेर्न सक्छ, मेरो परिवारले पनि सपोर्ट पाउँछ, मैले पनि सपोर्ट पाउँछु दुवैजनाको पक्षबाट हैन। त्यो भएर उहाँहरूले विवाह गर्नुभएको छ। सुरेशजीले पहिले नै म मधुलाई विवाह गर्छु, बिचल्ली बनाइदिन्छु, प्रेग्नेन्ट बनाएर छोडिदिन्छु भनेर विवाह गर्नुभएको होइन। त्यसै गरेर मधुजीले पनि म यसलाई विवाह गर्छु, फसाउँछु, अनि उता गइसकेपछि यस्तो यस्तो काण्डहरू निकाल्छु, अनि उसलाई नराम्रो बनाएर म छोडिदिन्छु। उहाँले पनि त्यो सोचेर विवाह गर्नुभएको होइन। जुन बेलामा उहाँहरूले विवाह गर्नुभएको थियो उहाँहरू साँच्चीकै एकअर्कालाई माया गरेर नै विवाह गर्नुभएको हो। तर सिचुएसन परिस्थिति पछि सबै एउटै हुँदैन। उहाँहरूको सर्टेन केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भयो, कुरा मिलेन, उहाँहरूको बिचमा डिबेटहरू भयो, के भयो, त्यो कारणले उहाँहरूको सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिँदाखेरि यदि मधुजी राइट हुनुहुन्छ भने सुरेशजी रङ नै हुनुपर्छ भन्ने पनि छैन, र सुरेशजी राइट हुनुहुन्छ भने मधुजी रङ नै हुनुपर्छ भन्ने पनि छैन। दुवैजना आफ्नो आफ्नो स्थानमा राइट भएर पनि सम्बन्ध बिग्रिन सक्छ। दुवैजनाको दृष्टिकोण नमिल्दा, दुवैजनाको विचारहरू नमिल्दाखेरि पनि सम्बन्धहरू बिग्रिन सक्छ। दुवैजनाको इमोसनल लेभलहरू नमिल्दाखेरि पनि सम्बन्धहरू बिग्रिन सक्छ। विभिन्न फ्याक्टरहरू हुन्छन् सम्बन्ध बिग्रिनको लागि। तर इन्टेन्सनली सुरुमा नै म यसलाई धोका दिन्छु भनेर चाहिँ उहाँहरू दुवैजनाले पक्कै पनि विवाह चाहिँ गर्नुभएको होइन। त्यसैले सोसियल मिडियामा मधुजीलाई नानाभाँती नराम्रा कुराहरू, शब्दहरू प्रयोग गरेर गाली गर्नुपर्ने जरुरी पनि छैन। सुरेशजीलाई पनि नराम्रो नेगेटिभ कुराहरू भन्नुपर्ने केही जरुरी छैन, किनभने उहाँहरूको बिचको इन्टरनल कुराहरू तपाईँहरू कसैलाई पनि थाहा छैन। इन्टरनल कुराहरू त उहाँहरूलाई मात्रै थाहा छ त्यो चिजहरू। र उहाँहरूले पनि सोसियल मिडियामा यी चिजहरू ल्याइसकिसके पछाडि चाहिँ मलाई सपोर्ट गर्छन् सबैजनाले भन्ने विचारले होइन, मलाई चाहिँ नेगेटिभ कमेन्ट्स पनि गर्न सक्छन्, मलाई नै नराम्रो कुराहरू पनि भन्न सक्छन्, र मलाई आउने जति पनि नेगेटिभ कुराहरू छन् त्यो फेस गर्नको लागि म रेडी छु भनेर प्रिपेयर चाहिँ हुनुपर्छ। र अर्को कुरा, सबैभन्दा धेरै यस्तो सिचुएसनमा सबैभन्दा धेरै भिक्टिम हुने भनेको को हो त? परिवार।
विशेष गरेर बच्चा बच्चीहरू यो चिजहरू सोशल मिडियामा ल्याइरहँदाखेरि सबैजना तपाईको सपोर्टमा छैनन्। तपाईको छोरीलाई बाहिरै तेरो आमा यस्तो भनेर अरूले औँला उठायो भने तपाईको छोरीलाई कति असर गर्छ त्यो चिजहरूले। त्यसै गरेर तपाईको छोरालाई पनि ए तेरो बाउ त यस्तो भनेर मिडियामा आएका कुराहरूको आधारमा तपाईलाई नेगेटिभ भन्यो भने तपाईको बच्चालाई त्यो कुराले कस्तो असर गर्छ। सबैभन्दा राम्रो त आफ्नो पर्सनल लाइफ चाहिँ आफूभित्र नै राखेको राम्रो। यो सोशल मिडियामा ल्याएर तपाईहरूले अल्टिमेटली चाहिँ आफ्नो परिवारलाई चाहिँ असर गरिरहनु भएको छ, विशेष गरेर आफ्नो बच्चाहरूलाई चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पारिरहनु भएको छ।